तर रेला नगरौँ ल। ओ माई गड कति गहिरो, ओ माई गड। ओ बचाऊ बचाऊ मलाई, कोसिस गरौँ, यहाँबाट गयो भने केही हुँदैन। हेलो हेलो, यो मेरो नयाँ भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हामी साकेलाबाट दिक्तेल बजारतिर जाँदैछौँ। जान्छ त गयो ल। ए बिस्तारै एकछिन पक्नुहोस् त। ल ब्याक गइन्छ है तल्लो दिन फेरि ल बिस्तारै। ओके सिधै लानु, सिधै चारवटा घाम लाग्यो एक्कासी। ओके बाटो चाहिँ यस्तो बवाल छ, तलबाट आउँदैन है। पक्नै नाति नै म चाहिँ भाइरल हुने भयो हैन। Oh shit. हजुर ए बिस्तारै है नाकासुली। असार 15 को निम्तो छ है यहाँ सबैलाई। कहाँबाट जानु त त्यहाँ चाहिँ? ये नजारा देखिए, वो बल्ल राम्रो बाटो आयो जाइदियो। बाध्यतै पऱ्यो त, गइदिउँ त छेउ नगइदिउँ, हिलोमै पस्नु पर्ने बाध्यता आइपऱ्यो मलाई। ओ बचाऊ मलाई। बाटो त उर्दी छ नि। ये छेउबाट जाँदैन कि पक्रिनु पर्छ?
बस्दियो के हेर्नु त अब यस्तै हो जिन्दगी Whoa. कहाँबाट आउँथ्यो म चाहिँ बिचबाट आइदिउँ तर रेला नगरौँ ल ओ माई गड कति गइरु ओ माई गड जानु गाडी हो हेट कले सुली बक्स भइहाल्यो नि पक्नै त अब मेरो बाइक पनि अडिँदैन यार मेरो के अडिन्छ त ओ अडियो क्या गरौँ है उध हालिदिउँ ल म तान्छु ल ओ ए बल गरौ ओ फेरि ओ लो फेरि हान्नु केही भएको छैन ए ल यस्तो कोल्टे भनेर ल पख्नै ल थोडा सा पस्नु त पस्नु फुल भाइरल हुने भयो हैन ओ माय गॉड ल अब मेरो पालो म फेरि जोसमा आवेगमा आइहालेँ नि त अझै हाल्दिउँ यहाँसम्म लु त जानु पर्ने हो स्ट्यान्डै नला अड्किरहेछ है अनि जा भाइ जा गयो पक्रिनु है म झन्डै लडेँ बङ्गी भाइ अलिकति ओ माई गड ओ आइया हेलो Oh my god. Hilang jam ni. Okay.
सर्प कि के हो यो कति लामो सर्प हो यो ए पानीको पाइप पो रहेछ ल हामीतिर चाहिँ यस्तो खालको बुट चाहिँ अर्डर गर्नुपर्ने हुन्छ हाम्रो बाइक चलाउनुको लागि काम गर्दैन सर्पले ठुङ्गे भाइरल बुट हो यो हाम्रो मेरो नि चिनिँदैन जुत्ता हो कि यो के हो हजुर यस्तै छ बाटो त अब यो 1300 पुरै होइन पर ऊ पुगेपछि त राम्रै छ छाप्रे होटल पुगेपछि त नमस्कार कता पुगेर आउनुभयो हामी दिक्तेल बजार तिमी एक्लै आनी कता पुगेर आएको तिमी त ए को बिरामी ए ल ल ल पुग्छौ त घर कता बास हुने हो ल ल बिस्तारै जानु है यदि तपाईहरु पनि यो बाटोमा बाइकमा यात्रा गरिरहनु भएको छ भने एक्लै चाहिँ नहिँड्नु होला यो लफ्याङदेखि दिक्तेल बजारसम्मको बाटो एकदमै खराब छ तपाईहरुले देखिरहनु भएकै छ एकदम हिलो छ कहीँ एकदमै धेरै फस्छ गाडी उचाल्नु ढकल्नु पर्ने हुन्छ त्यही भएर सकभर एक्लै नहिँड्नु होला अनि भर्खर नयाँ साथीहरु हुनुहुन्छ बाइक चलाउँदै गरेको भने पनि यो बाटोमा चाहिँ सकभर नआउनु होला तपाईहरुलाई एकदमै गाह्रो हुन्छ एकदमै बाटो अप्ठ्यारो छ अहिले हामी चाहिँ ठ्याक्कै दिक्तेल हस्पिटल यो हस्पिटल चोक भन्छ दिक्तेल बजार आइपुग्यौं अब हामी अब यहाँ चाहिँ एउटा धारा छ पानीको धारा छ त्यहाँ हामी हात खुट्टा धोएर एकछिन बजारतिर निस्किन्छौं पानी आउँछन् आइया हो तपाई थाप्नु न पहिला अब चाहिँ हामी एकछिन हाम्रो दिक्तेल बजार घुम्ने छौं अहिले लगभग 5:30 पनि हुन लागिसक्यो अनि हाम्रो तल होटल बुक गरिरहेको छौं अनि खाना खान झर्छौं 7:30 बजे आज चाहिँ हामी शुभदिन होटलमा बस्छौं आजको रात हाम्रो माथि बजाज सोरुममा हाम्रो बाइक सर्भिसिङ गर्नुपर्ने भएकोले हामी चाहिँ अहिले बजाज सोरुमतिर लाग्दै छौं हामी चाहिँ अहिले किचनतर्फ लागिसक्यौं हात धुएर रेडी भएर सम्पूर्ण सरजीमा कुनामा बसिरहनु भएको छ के भयो यो त उ भएको छ के रे के
आइसक्यो गरी नै हालेछु के छ हेरौँ गुन्द्रुक टमाटर यता तिनी हाल्नुभयो दाल यो चाहिँ खै के हो यो म चाहिँ सुरु गर्न आँटेँ ल भोक लागेको खाउँ है अब आजको हाम्रो दिनभरिको असार 15 चाहिँ अब हामी यहीँ बन्द गर्नुपर्ने हुन्छ मस्तले हामीलाई दुईटा बेडमा सुताइछ यस्तो रिल्याक्स छ नि गाह्रो भइरहेको छ आज दिनभरि थकान बाइक उडाइयो पनि कति ठाउँ उफारियो पनि करम दुखिरहेको छ मेरो त